यसमा सुरु गरेका छौँ। अब हाम्रो कार्यक्रममा दोस्रो चरणमा छौँ, सिधै सुरु गरिहाल्छौँ होइन, हामी चाहिँ यतिखेर बेल्ट सो गर्ने कार्यक्रममा रहेका छौँ। हामीले दुईवटा बेल्टहरू राखेका छौँ यो 22 गतिको खेलको लागि। पहिलो रहेको छ UWE हेभीवेट च्याम्पियनसिप रहेको छ, नानी त बेल्ट सो गर्ने जस्तो बेल्ट। त्यसै गरी अर्को रहेको छ वुमेन च्याम्पियनसिपको बेल्ट। यो हामी UWE कै आयोजनामा पहिलोपटक हुन लागिरहेको रेस्लिङ खेल हो, नेपालमा हामीले गर्न लागेको खेल। त्यतिखेर तपाईँको माझमा हामी देख्न सक्छौँ UWE हेभीवेट च्याम्पियनसिपको नेक्स्ट साइकलको गेमहरू। त्यसै गरी अब तपाईँको माझमा मुना शिशुले देखाउँदै हुनुहुन्छ वुमेन च्याम्पियनसिपको बेल्ट। यसमा प्रतिस्पर्धीहरूको बारेमा तपाईँहरूको माझमा थोरै पछि जानकारी गराउनेछु। वुमेन च्याम्पियनसिपको बेल्ट रहेको छ यो। हेभीवेट च्याम्पियनसिप भनेर मैले अघि तपाईँको माझमा भनिसकेको छु। यो खेलको लागि कसले खेल्दै हुनुहुन्छ भन्ने जानकारी पनि यहाँनिर तपाईँको माझमा गराउन चाहन्छु। खेल्दै हुनुहुन्छ रेस्लर किङ कोब्रा चाहिँ त्यसै गरी हुनुहुन्छ बाबा भुइँ चाहिँ हुनुहुन्छ उहाँ दुईजना यो रेस्लिङको लागि च्याम्पियनसिपको लागि पढ्दै हुनुहुन्छ। फोटो गरिदिनु उहाँको छोटो फोटो सेसनको कार्यक्रम यहाँनिर हुनेछ। यति बेला हामी देख्दैछौँ नेपालको प्रथम हेभीवेट च्याम्पियन मिस्टर अजिङ्गर। यतिखेर अजिङ्गरज्यूले ओपन च्यालेन्ज गर्दै हुनुहुन्छ। यो बेल्टको लागि च्याम्पियनसिपको लागि यति उहाँ निकै सक्नु भएको छ। अब तपाईँले अनुमान लगाउन सक्नुहुनेछ कतिको रोमाञ्चक हुनेछ यो खेल भनेर। तपाईँहरू सम्पूर्णलाई 22 गते खेल हुनेछ 10 धर्मशालामा उपस्थित भइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी वुमेन च्याम्पियनसिपको लागि यो ब्याटल हुँदैछ नेपाल भर्सेस इन्डिया नै भन्नुपर्छ। नेपाल र भारतीय मूलका खेलाडीहरूको यहाँनिर भिडन्त हुनेछ। नेपालबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ मुराजेस ड्रागन। त्यसै गरी भारतको प्रतिनिधित्व गर्दै हाम्रो माझमा 22 गते 10 धर्मशालामा आउनुहुनेछ तनु। अब हामी सम्पूर्ण खेलाडीहरूलाई यहाँनिर तपाईँको माझमा परिचय गराउने कार्यक्रम रहेको छ। कार्यक्रमको हामी तेस्रो चरणमा छ। हाम्रो माझमा 22 गते हाम्रो माझमा खेल्नको लागि तयारी अवस्थामा हुनुहुन्छ अजिङ्गर सर। कृपया अगाडि आएर परिचय गराइदिनु होला अजिङ्गर। पानीले साथिनु होला सम्पूर्णले। उहाँ 22 गते हाम्रो माझमा खेल खेल्नुहुनेछ। त्यसै गरी हुनुहुन्छ बाबा भुइँ। उहाँ पनि हेभीवेट च्याम्पियनसिपको लागि प्रतिस्पर्धी हुनुहुन्छ। मैले अघि पनि जानकारी गराइसकेको छु तपाईँहरू सम्पूर्ण माझमा। त्यसै गरी हुनुहुन्छ साइनाइट। नेपाली रेस्लिङ खेललाई निकै लामो समयदेखि आफ्नो योगदान दिएर अगाडि बढ्नुभएका व्यक्तित्व हुनुहुन्छ साइनाइट। त्यसै गरी हुनुहुन्छ किङ कोब्रा। त्यसै गरी हाम्रो माझमा हाम्रो अतिथितालाई स्वीकार गरेर भारतबाट आउनुहुने हाम्रो अतिथि खेलाडी हुनुहुन्छ प्रिन्स। भारतीय खेलाडी हुनुहुन्छ हाम्रो माझमा आउनुहुनेछ र 22 गते उहाँको खेल प्रदर्शन हुनेछ। त्यसै गरी हुनुहुन्छ दि वारियर। उहाँ यतिखेर हाम्रो माझमा उपस्थित हुनुहुन्न, पछि आउनुहुनेछ। त्यसै गरी हुनुहुन्छ नयाँ खेलाडी हुनुहुन्छ तर धेरै लामो तालिमपछि तयार हुनुभएको खेलाडी हुनुहुन्छ जेके भाइ हुनुहुन्छ। जेके त्यसै गरी हाम्रो माझमा अर्को खेलाडी हुनुहुन्छ सुनिल राय।
लाइन भएको छ उहाँको खेलको नाम। उहाँ पनि हाम्रो माझमा बाइसकेर तपाईँहरूसँग आफ्नो खेल कौशल देखाउनुहुनेछ। सम्पूर्णलाई फेरि पनि आइदिनु हुन आग्रह गर्न चाहन्छु। पुरुष खेलाडी हाम्रो माझमा यति नै हुनुहुन्छ। यसै गरी महिला खेलाडी हुनुहुन्छ हाम्रो माझमा नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा थुप्रै खेलहरू खेलिसक्नुभएका समाजसेवी खेलाडी हुनुहुन्छ। एउटा राइटरबाट फाइटर बन्नुभएको खेलाडी हुनुहुन्छ मिस ड्राइभर। यसै गरी मैले अघि पनि जानकारी गराएको थिएँ वुमेन च्याम्पियनसिपको लागि हाम्रो माझमा भारतीय खेलाडी तरुणजी पनि आउनुहुनेछ। उहाँ 21 गते नै हाम्रो माझमा आइपुग्नुहुनेछ। यसै गरी नेपाली अर्को खेलाडी हुनुहुन्छ। धेरै लामो तालिम गर्नुभएको छ उहाँले, लगभग 1.5 वर्ष नै तालिममै बिताउनु भएको छ। यसै गरी उहाँको नाम यतिखेर म बोलाउन चाहन्छु अस्मिता। अस्मिता र यतिखेर हाम्रो माझमा अन्तिम महिला खेलाडी हामीले तपाईँको माझमा परिचय गराउन गइरहेका छौँ। मिल्ली प्लिज अगाडि आइदिनु होला। मिल्ली यतिखेर तपाईँको माझमा खेलाडीहरूको परिचय लगभग सकिसकेको अवस्था छ र रेफ्रीहरू पनि चाहिन्छ खेललाई एउटा विधिवत तरिकाले अगाडि बढाउनको लागि। रेफ्री हुनुहुन्छ ज्वाला केसी। यसै गरी अर्का रेफ्री हुनुहुन्छ सबिन राई। धेरै समय दिने जानकारीको माझमा अब तपाईँहरूको केही प्रश्नहरू जिज्ञासाहरू छ भने हाम्रो सिइओलाई सोध्न सक्नुहुन्छ। उहाँले जवाब दिनुहुनेछ। अबको फ्लोर तपाईँको लागि। कोही त चुमा पुस्तो यस्तै होला। यहाँले देखिसक्नुभयो केही समय पहिला परिचय पनि भइसक्यो, खेलाडीको परिचय र रेफ्रीहरू सबैको परिचय भइसकेको छ। र अहिले तपाईँले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता हेमराज थापा, मुना श्रेष्ठ, एम खड्का लगायत सबै हुनुहुन्छ। र सर्वप्रथम यहाँहरू सबैलाई मैले चाहिँ स्वागत गर्न चाहेँ। एकमुष्ट रूपमा तपाईँ सबैलाई स्वागत छ। सबैभन्दा पहिला आजको कुरा चाहिँ सबैभन्दा पहिला हाम्रो मुना म्यामबाट मैले सुरु गर्न चाहेँ। थोरै केही भनिदिनुहोस् न यो खेलको बारेमा, कहाँ हुँदैछ, कहिले हुँदैछ, कसरी हुँदैछ, के दर्शकहरूलाई प्रश्न भन्नुहोस्। सर्वप्रथम त नमस्कार सम्पूर्ण मिडियाका साथीहरूलाई र म उपस्थिति हाम्रो नियुक्त स्वीकारी आउनुभएका हाम्रा भावनाहरूलाई। हाम्रो आज यो सानो एउटा प्रेस मिट चाहिँ हाम्रो यो 22 गते शनिबार रङ्गशालामा हुने 1 बजेबाट 6 बजेसम्म हुने कार्यक्रमको प्रेस मिट हो। यसमा हजुरले देखिसक्नु भएको छ हेभीवेट डिबेट च्याम्पियनसिप एउटा हुँदैछ र यसले गरी एउटा वुमेन च्याम्पियनसिप यतापट्टि हुँदैछ। यसमा चाहिँ हामीले फ्री एन्ट्री गरेका छौँ। हामीले यसमा चाहिँ शुल्क छैन, यसमा टिकट छैन, जो आए पनि हामीले फ्री एन्ट्री गरेका छौँ। र यो युडब्ल्यूले चाहिँ 1 वर्षबाट यसले चाहिँ सामाजिक काम गरिरहेको छ। यो कम्पनीले सामाजिक कामहरूमा धेरै अगाडि नै छ। 3-4वटा अवार्ड पनि पाइसकेको छ सामाजिक काममा। यो हामी सबै ग्रुप छौँ। हामीले कोभिडमा पनि धेरै खाना खायौँ कम्पनीको तर्फबाट। र यो गेमको मुख्य लक्ष्य महत्त्व चाहिँ हाम्रो के छ भनेदेखि यहाँबाट अलिअलि केही भइहाल्यो भने हामीले चाहिँ 2टा
सामाजिक काम गर्दैछौँ। एक ठाउँ चाहिँ हामी राहत खाद्यान्न लाँदैछौँ, अर्को ठाउँ चाहिँ हामी अलिकति ग्यासको समस्या भएकोले हामी त्यहाँ ग्यास पुर्याउने हामी कोसिसमा छौँ। हामी यदि हामीबाट हामीलाई यदि सहयोग कसैको आयो भने पनि ठिक छ, नआए पनि हामी खेलाडीहरू कसैले पनि हामी पारिश्रमिक लिएका छैनौँ। यही पारिश्रमिकबाट चाहिँ हामी समाजसेवा गर्दैछौँ र यो 22 गते चाहिँ हाम्रो एउटा ग्रान्ड ओपनिङ गर्ने एउटा ओपनिङ हुन्छ। हरेक कार्यक्रम सञ्चालन गर्नको लागि, सफल पार्नको लागि चाहिँ काहीँ न काहीँ आर्थिक पक्षले चाहिँ महत्त्व राख्छ भन्छन्, तपाईँहरूको सोच चाहिँ के? अहिलेसम्म त साँच्चै भन्नुपर्दा है, मुना दिदीले झुटो बोल्दैन भन्ने सबैलाई पनि थाहा छ। अहिलेसम्म चाहिँ हामी ऋणमै चलेका छौँ। अब केही समय पछाडि हामी उठ्न सक्छौँ भन्ने हामीलाई थाहा छ। र अहिले चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो स्पोन्सरहरू धेरै पनि छैन, किनभने कोभिडले गर्दाखेरि जहाँ पनि इन्कम छैन। इन्कम नभएको कारणले अब खासै स्पोन्सर धेरै हुनुहुन्न, तर पनि हामीले चाहिँ आँटेका छौँ। स्पोन्सरहरू हुनुहुन्छ, हामीलाई भौतिक आर्थिक सबै कुरामा हामीलाई दिनुभएको छ र नपुगेको चाहिँ हामी सबै खेलाडीहरू र कम्पनीका सबैले चाहिँ हामी गर्दैछौँ। खेल कति बजेदेखि सुरु हुन्छ, कति समयसम्म चाहिँ दर्शकहरूले त्यो खेलको मनोरञ्जन लिन पाउनुहुन्छ, त्यो बारेमा थोरै भन्नु। हाम्रो 1 बजेबाट स्टार्टिङ हुन्छ अनि हाम्रो औपचारिक कार्यक्रम हुन्छ होला 1.5 घण्टा। किनकि म खेल क्षेत्रमा मात्र नभएर चाहिँ एउटा सामाजिक क्षेत्रमा छु, कलाकारी क्षेत्रमा छु, साहित्यिक क्षेत्रमा छु भनेपछि मैले सबै क्षेत्रको मान्छेहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। एउटा खेलाडी मात्रै भएको भए चाहिँ कतिखेर मात्र बोलाएर पनि खेलिन्छ र खेलिराखेको छ अहिलेसम्म। तर मैले चाहिँ सबै सङ्घ संस्थाका अध्यक्षहरूलाई बोलाएको छु र मैले चाहिँ एउटा सम्मान कार्यक्रम पनि राखेको छु। 8-9 जना त्यहाँ सम्मानित पनि हुनुहुन्छ त्यो दिन। अनि त्यसै गरी यसमा विशेष अतिथि पनि हुनुहुन्छ 2 जना। प्रमुख अतिथि रुखमण्ड कटवाल हुनुहुन्छ, कलाकारबाट चाहिँ दिपाश्री निरौला र दीपक राजगिरी आउँदै हुनुहुन्छ, उहाँहरू पनि सम्मानित हुनुहुन्छ। अनि यसै गरी हाम्रो लेडिजमा चाहिँ हामीले 6 जना सम्मान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी हामीले सम्पूर्ण पत्रकारलाई पनि हामीले त्यो दिन अतिथिको आसन गराउनेछौँ। एकपटक यता छेउबाट सबैको परिचय भनिदिनुहोस् न। उहाँ हुनुहुन्छ हरिश भद्राचार्य, उहाँ मानव अधिकारको मान्छे हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ। उहाँ हुनुहुन्छ भाइ राजेन्द्र ताम्राकारमा चिनिराख्नु भएको भाइ हो, हाम्रो एकदमै विशेष हामी सबैलाई सपोर्ट गर्ने भाइ हुनुहुन्छ। उहाँ हुनुहुन्छ हेमराज थापा। उहाँको त अब परिचय दिइराख्नु पर्दैन, उहाँ सामाजिक कामदेखि लिएर हरेक ठाउँमा पुगिरहनुहुन्छ। र यता हुनुहुन्छ हाम्रो इन्द्र बहादुर कार्की, उहाँ चाहिँ लायन्स क्लब अफ काठमाडौँ युनिभर्सिटीको अध्यक्ष हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ। साथसाथै उहाँ चाहिँ यसरी चिन्नुपर्छ कि सामाजिक काममा चाहिँ धेरै अग्रज हुनुहुन्छ। उहाँ हुनुहुन्छ एक प्रकार, उहाँ पनि एकदमै सामाजिक काममा धेरै नै अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ यसै गरी हाम्रो सङ्गीता शर्मा बहिनी, उहाँ पनि सामाजिक काममा प्लस उहाँ पनि खेलमा पनि खेलमा हुनुहुन्न। उहाँ चाहिँ हाम्रो लायन्स क्लब लगायत सामाजिक काममा एकदमै हुनुहुन्छ। मैले एकछिन हेमराज सरलाई केही कुराहरू राख्न चाहेँ। तपाईँ पनि बेल समातेर बसिरहनु भएको छ, कसरी तपाईँ यो खेल कार्यक्रममा हामीले सम्भवतः तपाईँलाई पहिलोपटक देखेको कसरी आयो के भयो केही भनिदिनु। यस्तो छ, लामो समयदेखि होइन हामी मुनाजी सँगै छौँ। उहाँको ड्रागन होइन नाम, डिस्ट्रिक्टमा उहाँको नाम ड्रागन रहेछ होइन। हजुर। अनि म फेरि तपाईँलाई एउटा इन्फर्म गरौँ, मेरो चाहिँ बेस्ट मैले केही गेम हेर्छु भने म रेस्लिङ हेर्छु। अब हेर्छु, मलाई थाहा छ, हेर्नुहोस् मलाई चाहिँ WWE AEWदेखि लिएर TNAदेखि लिएर सबै रेस्लिङहरू हेर्छु क्या म। उतातिरको त्यो मेन जो हुन्छ नि ठुलो रेस्लिङहरू नेपालको पनि ठुलो हो कि मैले भन्नु खोजेको इन्टरनेसनल गेमहरू चाहिँ मलाई स्म्याकडाउनदेखि लिएर मन्डे नाइट र त्योभित्रका रेसलम्यानियादेखि लिएर सबै म हेर्छु कि। एकदम पहिलादेखि कस्तो कुरा गर्छौँ त, धेरै पहिलादेखि हेर्छु नि। हल्क होगनको पालादेखि लिएर साइनादेखि लिएर पहिलेका रोमन रेन्ज लेटेस्ट सबै हेर्छु म। हेर्ने हो क्या त्यो। नेपाली रेस्लिङ प्लेयरहरू विशेष गरी महिलातर्फ र पुरुषतर्फ केही नामहरू थाहा छ तपाईँलाई, हेर्नु भएको छ नेपाली? अब नेपाली तपाईँले युट्युबहरूतिर देखेको होइन, ड्रागन अनि हिमालयन टाइगर नामहरू कि।
अनि के अरे जुरेली होइन, अनि त्यसपछि एउटा मोटी हुनुहुन्छ नि के अरे उहाँको रेस्लिङको नाम के हो थाहा छैन होइन, अनि के अरे अजिङ्गड यति पहिला पहिला यो भ्यालीभन्दा बाहिर पनि त्यो रिङ हालेर खेल्न जान्थेँ कि, तर विशेष त्यहाँ म WWE नै हेर्थेँ त्यसको। त्यसकारण अब त्यो एउटा पाटो भयो म हेर्थेँ होइन, र अर्को हेर्ने भनेको मैले वर्ल्ड कप भयो भने फुटबल हो, अनि यता चाहिँ WWE चाहिँ मन्डे नाइट र स्म्याकडाउन सधैँ हेर्छु म विशेष त्यहाँ। र अब उहाँ चाहिँ अब हामी सधैँभरि सहकार्य गरिरहेको मान्छे, सँगै हिँडिरहेको मान्छे, आन्दोलनमा, मुभमेन्टमा, हिरासतमा, जेलमा, नेलमा, हदगढीमा, समाजसेवामा, भात बाँड्ने ठाउँमा होइन, सब ठाउँमा हामी सँगसँगै हुन्छौँ आन्दोलन मुभमेन्टमा। अब 22 गते जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रमको आज प्रेस मिट थियो, त्यसमा म छुट्ने त पुरै भएन नि। हजुर, मेगा इभेन्ट रेस्लिङ च्याम्पियनसिप भनेर राख्नु भएको रहेछ होइन, एउटा नेपाली शैलीले एउटा नेपालमा विदेशबाट पनि खेलाडीहरू ल्याएर होइन एउटा यो खेल राख्नु भएको छ। यसमा त अब सरकारी पक्षबाट र विभिन्न पक्षहरूबाट चाहिँ सहयोग हुनुपर्ने हो, तर त्यो सहयोग भएको चाहिँ देखिएन, पाइएन। यस्तो छ अब खै किन हो, गर्नु चाहिँ पर्छ, खेलाडीहरू राष्ट्रको गहना हुन् होइन, खेलाडीहरूले राष्ट्रको नाम रोशन गर्ने हो। मलाई त लाग्छ नेताभन्दा पनि बढी चाहिँ सम्मानित हुने अथवा राष्ट्रलाई चिनाउने भनेको प्लेयरहरूले हो, खेलाडीहरूले हो। र सरकारले, गभर्मेन्टले तपाईँहरूको भिडियो हेर्नेछ, यो कुरा उहाँहरूले सुन्नुपर्छ। उहाँले आफ्नो ऋणमा चलाइरहेको छौँ जसरी भन्नुभएको छ नि होइन, जस्तो अब वुमेन च्याम्पियनसिपको जुन बेल्ट हेभीवेट होइन, हेभीवेट हो अनि त्यो पनि होइन, नेपाल र भारत बिच खेल हुनेछ। त्यो खेलमा उहाँले जित्यो भने कसले जित्यो भन्ने हुनेछ भने नेपालले जित्यो भन्ने हुनेछ नि त होइन। त्यो भारतका पनि रेस्लर खेलाडीहरू छन् ठुल्ठुला, त्यो खली होइन, त्यसपछि महाबली शेरा, जिन्दर महल भारतको क्या संसारभरि हो। त्यहाँको खेलाडीलाई पनि WWE मा पुगेको खेलाडीलाई पनि उहाँले चाहिँ जित्यो भने, त्यो ठाउँको प्लेयरहरूलाई चाहिँ उहाँले जित्यो भने त नेपालको नाम जान्छ नि त। त्यसकारण त्यो कुरा सरकारले हेर्नुपर्छ। राखेपले, खेलकुद मन्त्रालयले, नेपाल सरकारले जब उहाँ इन्टरनेसनल लेभलको 2वटा देशबीच जुन खेल आयोजना गरिराख्नु भएको छ, त्यो खेलमा चाहिँ हामी ऋणमा चलाइरहेका छौँ, ऋण काटेर चाहिँ गेम गराइरहेका छौँ भनेर मिडियामा भनेको कुराले नेपाली खेल जगत कस्तो छ, खेलाडीप्रति नेपाल सरकारले कुन तरिकाले व्यवहार गर्दछ भन्ने कुरा देखाउँछ। र सरकारले जनताप्रति उत्तरदायी हुनुपर्छ, नागरिकप्रति उत्तरदायी हुनुपर्छ। र अब खेलाडीहरू, बुद्धिजीवीहरू, कलाकर्मीहरू हुन्छ नि, जो मान्छे पत्रकारहरू, जो राष्ट्रको गहना हो, र उहाँहरूको सम्मान प्रोटेक्सन चाहिँ गर्न सक्नुपर्छ राज्यले। केही समय मैले लायन्स क्लबको अध्यक्ष भनेर परिचय गराउनु भएको थियो, तपाईँले प्रश्न राख्न चाहे कि तपाईँको केही अभिव्यक्ति राखिदिनुहोस्। हजुर, म लायन्स जिल्लाबाट कार्यकारी, म लायन्स डिस्ट्रिक्ट 3 to 5 यस्तो नेपालबाट बिलोङ गर्छु। हामी सामाजिक अभियन्ता, सँगसँगै सामाजिक काम लगायत अब म व्यक्तिगत रूपमा फुटबलको पनि एउटा म्यानेजमेन्टको लेभलमा काम गर्ने स्पोर्ट बेस मान्छे भएको हुनाले मुना बहिनीले यो आयोजना हुँदै गर्दा यसमा केही हामी मिलेर केही गर्नुपर्छ भन्ने उहाँले जुन भावना हुनुभयो, उहाँलाई साथ र सपोर्टको लागि हामी उभिएका छौँ। यसको लागि हामीले सक्दो, उहाँले भने जस्तो धेरै आयोजनाको लागि कस्ट धेरै आएको हुनसक्छ, तर हामीले सक्ने चाहे हामीले लायन्स क्लबको हिसाबमा होस्, चाहे हाम्रो लोकल क्लबको, चाहे व्यक्तिगत रूपमा भए पनि हामीले केही जुटाउने प्रयास गरेको छौँ। र यसरी हामी मुना बहिनीसँग विभिन्न अभियान लगायत अघि भने जस्तै खाना खुवाउने प्रोग्रामदेखि लिएर विभिन्न अभियानमा जोडिएका छौँ। यही भन्न चाहन्छु। छेउमा हाम्रो एमजी बस्नु भएको छ र हिजो अख्तियार आएको अगाडि केही लगभग रेस्लिङ नै परम जस्तो भएको पनि त्यो एमजीको जुन भिडियो अहिले बस्ने समय निकै भाइरल भएको छ होइन, तपाईँ पनि यहाँ सहभागी हुनुभएको रहेछ, के भन्नुहोस् तपाईँको धारणा? सर्वप्रथम त यहाँ विशेष हामी आएका चाहिँ मुना दिदीले जुन नेपालको तर्फबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ रेस्लिङको लागि, जुन चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको रेस्लिङ प्रतियोगिता चाहिँ उहाँले गराउन खोज्दै हुनुहुन्छ, उहाँको लागि चाहिँ विशेष गरी हामी उहाँको साइडमा यसरी बसिदिँदाखेरि उहाँको आत्मबल बढ्छ भन्ने हिसाबले चाहिँ हामी यो ठाउँमा छौँ। र भोलिको दिनमा उहाँलाई विभिन्न किसिमको आवश्यक केही परेको खण्डमा पनि हामी दम तयार छौँ। र भोलि दर्शकहरू जति पनि आउनुहुन्छ, रेस्लिङको जुन सेन्टरमा आउनुहुन्छ, तपाईँहरू निर्धक्क भएर आफ्नो नेपाली चेलीलाई एउटा सपोर्ट गर्न आइदिनु होला, सबैजना आइदिनु होला। निःशुल्क छ त्यहाँ, नेपाल अधिराज्यभरिको वुमेनहरूले चाहिँ यो रेस्लिङ हेर्न जरुरत छ, किनकि वुमेन एम्पावर आजको नेपालमा जरुरत देखिन्छ। त्यो कारणले गर्दाखेरि सबैजनालाई आउनका लागि पनि म अनुरोध गर्दछु।
हिजोको घटनामा चाहिँ लगभग रेस्लिङै भएको हुन चाहिँ त्यहाँ चाहिँ पुलिसहरूसँग रेस्लिङ भएको थिएन, रेफ्री नभएको कारणले गर्दा पूर्ण रूपमा सफल हुन सकेन। रेफ्री पनि 2-4 जना थिए तर साइड लागिसक्यो। एउटा मुनाजीलाई एउटा प्रश्न गर्न चाहे होइन, हुन त यो कुराहरू बाहिर भन्नाले अघि पनि आइसकेको छ, तै पनि म अलिकति सोध्न चाहेँ। जस्तो तपाईँले सरकारबाट केही सहयोग छैन तै पनि तपाईँले पहल गर्नुभयो कि भएन, हामीले यो आयोजना गर्दैछौँ भनेर खेलकुद मन्त्रालय अथवा राष्ट्रिय खेलकुद परिषद राखेको केही निकायसँग तपाईँले केही जानकारी गराउनुभयो यो बारेमा? त्यही हिसाबले केही सहयोग आउँथ्यो? अब यो प्रश्न अनुसारको जवाब दिन पर्दाखेरि त्यहाँ जान सक्ने वातावरण छैन। त्यहाँ त जानलाई सोच लाउनु पर्दो रहेछ, त्यहाँलाई सोच लाउनु पर्दछ। त्यो सोच लाउनलाई 3-4 महिना लाग्दो रहेछ। तलबाट नम्बर दिँदो रहेछन्, तल त्यो कतापट्टिबाट हो, त्यो नम्बरलाई नाच्दै जाँदा चढ्दै जाँदाखेरि एउटा बाँसको रुख हुँदैन, तल्लोबाट चढ्दाखेरि त्यो बाँसको रुख हुँदाखेरि झन् मलाई 3 महिना लाग्ने भयो। निकै झन्झटिलो रहेछ। मैले जुन ठाउँ पुग्न खोजेको थिएँ त्यो ठाउँ पुग्नलाई 3 महिना लाग्दो रहेछ। त्यस कारण मैले त्यो ठाउँ चाहिँ यस्तो सोचेँ कि नै त्यो ठाउँ म पुग्दिनँ। यदि म 3 महिना पुग्यो भने लेट हुन्छ। यो कार्यक्रम विशेष गरी मेरो युवासँग जोडेको कार्यक्रम छ। यदि 3 महिना लेट भएर मेरो कार्यक्रम देखाउनु यो कार्यक्रम एकदमै हल्लोपन हुनेछ, एकदमै यो चाहिँ कामै नलाग्ने कार्यक्रम हुन सक्छ भनेर चाहिँ मैले अहिले चाहिँ बरु चाहिँ पर्छ, किनभने हामी पहिला देखाउँ भन्ने सोच आयो। किनकि हामी नेपाली हो, नेपालीले हामीले 2-4 लाख दिन र 2-4 जना शत्रु भयो भने हामीले बोल्नै आउँदैन कि, हामी बोल्न सक्दैनौँ, हिँड्न सक्दैनौँ, बाँच्नै सक्दैनौँ। त्यसकारण यो सोचेँ मैले पुग्दाखेरि नसक्ने भएन, 3 महिना लाग्ने भयो। अब जस्तै मैले मेरो मनमा एकदमै यो कुरो फर्किरहेको छ। म एउटा हल माग्न गएँ, मैले एउटा रङसानामा हल माग्न गएँ, मैले पैसा तिरेर हल मागेँ, त्यहाँ पनि राजनीतिक भएको छ। भोलि मेरो हलको लागि भोलि मात्र मेरो साइन हुनेछ, एउटा साइनले रोकेको छु। भनेपछि यस्ता खेलकुद कार्यक्रम आयोजना गर्न पनि कुनै पनि पार्टीसँग आबद्ध हुनु पनि नत्र स्वतन्त्र नागरिकले गर्न गाह्रो रहेछ। पार्टीको झोला बोक्नु पर्दो रहेछ कि त यहाँ ठुल्ठुला मान्छेसित बसेर झाँडक सिचुरोड खाइने होइन, भट्टीमा बस्दिनँ। तर त्यो निर्भर हुँदैन। म नारी हुँ, एउटा असल मसँग एउटा संस्कार छ। म एउटा भित्र पनि जस्तो छु, म बाहिर त्यस्तो नहुँला। बाहिर मेरो यो रूप देखेर भित्र यही छ भनेर तपाईँहरूले भन्दा गलत छ, किनकि हात्तीकै एउटा दाँत देखाउने हुन्छ। ममा संस्कार छ, ममा त्यो छैन त्यो संस्कार। जहाँ गएर कि म भट्टीमा गएर 2-4 जना केटाहरूलाई 2-4 जना केटीहरूलाई खाएर चाहिँ ल मेरो सपोर्टमा बोल्दिया मलाई यो चाहियो भन्ने पक्षमा म छैन। स्टेट जान्छु, ढिलो पुग्छु भन्ने मलाई अवश्य पनि यो मेरो चाहिँ एकदमै महत्त्वमा मनोबल छ र मेरो जति पनि सपोर्टर हुनुहुन्छ उहाँहरू पोजिटिभ यस्तो हुन्छ। त्यस कारण म अवश्य पनि अगाडि पुग्छु। मैले कसैलाई पनि कार्यक्रमको सफलताको शुभकामना के? ढिलो पुग्छु तर दुरुस्त पुग्छु भनेर उहाँ मुनाजीले पनि त्यो कार्यक्रममा चाहिँ महाभिडन्त हात्ती एकचोटि आउँछ गाउँमा, गाउँ हल्लाएर जान्छ, तर घोडाहरू त्यहाँ सल्बलाइरहेका हुन्छन्, तर घोडाको मान्यता हुँदैन। UWE अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड एकचोटि आउला वर्षमा, तर राम्ररी आउँछ। जस्तो जस्तो हिसाबले बाहिर निस्केको शुभकामना। सर अन्तिममा केही भन्न चाहनुहुन्छ? अब 22 गते गेम छ होइन, 22 गते जति पनि हुनुहुन्छ कृपया आइदिनु होला। आफ्नो पहलमा उहाँले गेम आयोजना गरेर राख्नुभएको छ। हेरौँ होइन, नेपाल र भारत बिचको चाहिँ कडा प्रतिस्पर्धा हुनेछ त्यहाँ होइन। हामी त्यहाँ सबै सपोर्ट गर्नेछौँ। मुनाजीलाई अहिले भन्यो भने भारतको खेलाडीहरू चाहिँ उहाँ पहिल्यै सपोर्ट हुने कुरा गर्नु होला कि। तर जे होस् सुनोस्, सरकारले हेरोस् बुझोस् होइन। खेलाडी कसैको पनि हुँदैन गलत कुराको विरोध गर्नुहुन्छ, यद्यपि खेलाडीको सँगसँगै समाजसेवी पनि हुनुहुन्छ। समाजसेवा गर्दै जाँदा समाजमा भएका गलत एक्टिभिटिजको विरोध हुन्छ, तर त्यसलाई चाहिँ फेरि प्रतिशोध साधेर यो त सरकारको विरोधी हो क्या हो भन्ने तरिकाले हेरेर बाइपास गर्ने अथवा उहाँको भनौँ न सहयोग माग्न चाह्यो भने अथवा पाउनुपर्ने सहयोग पनि नदिने टाइपले व्यवहार नगरियोस्। खेलाडी सबैका हुन्, राज्यका हुन्, राष्ट्रका हुन्। भोलि उहाँले जित्यो भने यो राष्ट्र पनि नाम रोशन हुन्छ, नेपालको झन्डा चाहिँ त्यहाँ फहराइन्छ। त्यसकारण जति पनि दर्शक हामीलाई हेर्दै हुनुहुन्छ कृपया 22 गते 1 बजे दशरथ रङ्गशालामा आउँ, त्यहाँ गेम हेरौँ। त्यहाँ चाहिँ उहाँले पेड जित्नु हुनेछ, जित्नु होला होइन।
जित्ने हो नि त्यो त अब जित्छु भन्नु पर्यो नि, हिम्मत गर्नु पर्यो। जित्ने भन्ने त अब लागेको छ होइन, अहिलेसम्म ट्रेनिङ गरेको छ, हिम्मत पनि छ र तपाईँहरूले धेरै शुभचिन्तक आएर चाहिँ मलाई त्यहाँ हुटिङको जरुरत हुन्छ। तपाईँहरूको साथ सपोर्ट पाएँ भने सायद मैले बेल जित्न पनि सक्छु, तर मलाई हुटिङ भएन र मलाई अब नर्भसनै भयो भने सायद त्यो पनि हुन सक्छ। जति दर्शकहरूको सहभागिता हुन्छ र जति चाहिँ दर्शकहरूले बाहिर बसेर पुस गर्नुहुन्छ त्यति नै माथि पुगिन्छ भन्ने तपाईँको आशा हो। किनभने मैले मिडियालाई केही आग्रह छ त तपाईँको अन्तिममा यो कार्यक्रम सफल बनाउनको लागि कसैलाई के भन्छ? हजुर, मैले अन्तिममा के भन्न चाहेँ भने विशेष गरी म एकदमै इज्जत गर्ने मान्छे हो मिडियाको। माइती गएर मण्डलामा कार्यक्रम गर्दा पनि सबैले सुरुमा म सम्बोधन मिडियालाई गर्थेँ। त्यो कतिलाई थाहा छ, कतिलाई थाहा छैन। मिडिया सुरक्षाकर्मीलाई गर्थेँ र अहिले पनि गर्छु। त्यो दिन चाहिँ मेरो स्पेसल भनेको मिडियालाई फोकस गर्छ र युट्युबले यो त्यो भनेर जस्तो हाम्रो नेसनल मिडियाहरूले चाहिँ अहिले कारबाही हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनिरहेको छ। त्यसै कारणले नेसनल मिडियालाई म गएर हात पनि जोड्न चाहन्छु। मैले भन्न चाहेँ भोक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन। त्यो कुरा यहीँ रोकौँ होइन, त्यो कुरा नगरौँ होइन। मैले सानो कुरा राख्न चाहेँ एकछिन। मैले एउटा नेसनल मिडियालाई चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले चाहिँ मसित पारिश्रमिक माग्नु हो। त्यो पारिश्रमिक म अहिले बोलाउँदिनँ, गेम पछाडि बोलाउने छु। किनकि हामी खेलाडीले एउटा नेसनल मिडियालाई आइदिनुहोस् है खिच्नलाई भन्दाखेरि हामीबाट पैसा माग्नुहुन्छ भने त्यो मिडिया दलाली हो, दलाली मिडिया हो। र मैले नेसनल मिडियाहरूलाई नबचाइदिनुहोस्, मेरो नदेखाइदिनुहोस्। मलाई फेमस हुनु छैन, फेमस हुनु थियो भने त म 14 वर्षसम्म मैले सामाजिक काम कार्य गरेँ। मैले तलबाट दिएर माथिबाट छोपेर दिएको हरेक कुराहरू मलाई फेमस हुनु थियो, म पाइहालेँ। त्यसकारण नेसनल मिडियाहरूले अहिले युट्युबहरूलाई पनि मैले 2-4 ठाउँ चाहिँ हानेको देख्दाखेरि मलाई त्यो पनि पीडा छ। त्यसकारण म नेसनल मिडियाहरूलाई भन्दा युट्युबका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु। क्या मिडिया छैन भने काहीँ पनि केही पनि छैन भन्ने मलाई चाहिँ यो चाहिँ म सधैँभरि चाहिँ मेरो मानसिकतामा सल्लाह गर्छु। छेउमा हेमराज सरको छेउमा बस्नुभएको छ सर, तपाईँको परिचय दिनुहोस् अनि तपाईँको केही राख्नुहोस्। सर्वप्रथम सम्पूर्ण पत्रकार मित्रहरूलाई म राजेन्द्र ताम्राकारको तर्फबाट अभिवादन भन्न चाहन्छु। र अहिले यो जुन कार्य मुना दिदीले गर्दै हुनुहुन्छ, एउटा नेसनल स्तरको भनौँ न नेसनल स्तरको रेस्लिङ खेल गर्दै हुनुहुन्छ, यो विषयमा सरकारले गर्नुपर्ने कार्य हो, सरकारले स्पोन्सर गर्नुपर्ने काम हो। तर मुना दिदी लगायत उहाँको टिमले आफैले स्पोन्सर गरेर आफ्नो लगानीमा कसरी हुन्छ, अब कर्जमा डुबे पनि जे गरे पनि उहाँले यो कार्यक्रम गर्दै हुनुहुन्छ। यसको लागि म सर्वप्रथम हाम्रो मुना श्रेष्ठ दिदीलाई म हृदयदेखि नै धेरै सम्मान दिन चाहन्छु। किन भन्दाखेरि देशमा एउटा मुना दिदी जस्तो मान्छे चाहिएको छ। उहाँ एउटा रेस्लर मात्र होइन, उहाँ एउटा सामाजिक अभियन्ता पनि हो, उहाँ लेखिका पनि हो, उहाँ एउटा कलाकार पनि हो। उहाँले हरेक क्षेत्रमा आफ्नो भूमिकालाई एउटा सक्षम व्यक्तिको तरिकाले उहाँले निभाउनु भएको छ। र यो विषयलाई सरकारले बुझेर यो नेसनल स्तरको गेम हुँदै थियो जुन एउटा रेस्लिङ गेम, यसमा चाहिँ सरकारले स्पोन्सर गरेर कसरी हुन्छ उहाँलाई, कसरी हुन्छ उहाँको गेमलाई चाहिँ एउटा सजिलो तरिकाले उहाँको गेमलाई चाहिँ कसरी एउटा भव्य तरिकाले बनाउन सकिन्छ भनेर सोच्नुपर्ने कार्य हो। तर यो सरकारले बुझ्दैन। किन भन्दाखेरि एउटा खेलाडी भनेको देशको गहना हो। खेलाडीले नै देशलाई चिनाएको छ। अहिले अमेरिकादेखि, जापानदेखि, कोरियादेखि हरेक क्षेत्रमा नेपाली खेलाडीले चिनाएको छ नेपाल भन्ने देश। तर खेलाडीलाई सम्मान गर्न नसक्ने यो नलायक जुन यो सरकार छ, जुन नीति छ, जुन यो शासकहरू छन्, यिनीहरूले गर्दा अहिले हाम्रो देशका खेलाडीहरूलाई भनौँ न एउटा जबकि अगाडि बढौँ भन्दाखेरि पनि पछाडि सर्नुपर्ने आवश्यकता आएको छ, एउटा परिस्थिति आएको छ यो सरकारको कारणले। र म के भन्न चाहन्छु भने जुन यो 22 गते हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको जुन यो गेम छ रेस्लिङ गेम, यसमा चाहिँ सम्पूर्ण जति पनि हरेक नेपालीहरू हुनुहुन्छ आउनुहोस्, आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोस्, आफूले सकेको आएर हेरेर सहयोग गरिदिनुहोस्। एउटा निशुल्क छ होइन। र हामीले हाम्रो देशको गहना भनेको हाम्रो खेलाडी हुन्, उहाँहरूलाई हौसला दिनुपर्छ, उहाँलाई हुटिङ गर्नुपर्छ। र हाम्रो देशले यदि जित्यो भने हाम्रो देशको झण्डा फहराइन्छ र यो एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशको नाम
चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जति पनि राष्ट्रवादी राष्ट्रप्रेमी युवाहरू हुनुहुन्छ, देशप्रेमी, न्यायप्रेमी, खेलप्रेमी सबै युवाहरू साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। हजुर, जब राजनीतिक अवस्था चाहिँ त्यसको सुदृढ हुन्छ तब चाहिँ चाहे खेल जगत होस् चाहे चाहिँ कलाकारिता जगत होस् हरेक जग्गा चाहिँ सफल हुन्छ भनेर भन्छ। तपाईँलाई पनि अब आगामी दिनमा 22 गते हुँदै गएको खेलको लागि अग्रिम शुभकामना, विशेष गरी मुनाजीले चाहिँ अग्रिम शुभकामना दिन चाहे र तपाईँहरू सबैको समयको लागि तपाईँलाई धन्यवाद।